अलीगढ़ जा मैं देखी अहिलेसम्म यो बर्खाको सबैभन्दा ठुलो होइन पोहोरपरारकोभन्दा पनि ठुलो हो, किनभने अब यो नारायणीभन्दा मुनिको शिवघाट, रामघाट, विजयनगर होइन तलका बस्तीहरू चाहिँ अलिक जोखिममा छन्। गैँडागोडका सम्पूर्ण पुल पारीका होटेलहरूमा सम्पूर्ण पानी छिरिसक्यो होइन, मान्छेहरूलाई सचेत रह डुबाइसक्यो त्यो मन्दिर। गौतम बुद्धको पुरै डुबायो होइन, बुद्धको मूर्ति भेग बढ्दो छ, चितवन पुरै जोखिममा, पुरा घरहरू भत्काएर लिएर आएको, मुढाहरू लिएर आएको देखिएको छ, मान्छेहरूको घुइँचो छ, पुल पनि एक्सपायर भइसकेको अवस्था। अब त्यो भएर चाहिँ नारायणी उर्लेर आएको छ। निशान्त जोशी कमरेड, तपाईँ अस्ट्रेलियाबाट हेरिरहनु भएको छ भने एकदम डेन्जर स्थितिमा छ होइन, पुरै अवस्था एकदम नाजुक छ, बढ्दो छ। यहाँ थियो ब्लकहरू सबै बगाइसक्यो, त्यहाँ राखेको ब्लकहरू पुरै अघिसम्म थुप्रा थुप्रा थियो भने अहिले चाहिँ पुरै बगाएर अलिकति तल लगेको अवस्था। सम्मै छ, गैँडागोडको छेउछाउका बस्तीहरू पुरै अवस्था अलि चिन्ताजनक छ। हामी चारैबाट हेरिरहौँ, उतापट्टि झन् कस्तो बनायो होला, उतापट्टि झन् बिजोग छ, किनभने त्यताको त्यो सानो सानो घरहरू सबै लगिसक्यो जस्तो। लाने भयो वैद्य पुरै लाने भयो, अब तल पुरै गोलाघाट सोलाघाट सबै लैजाला जस्तो छ स्थिति, उर्लेर अहिलेसम्मकै सबभन्दा ठुलो जस्तो छ परिस्थिति अवस्था हेर्दाखेरि। चौहत्तर साल पछिको यो 77 सालमा भन्ने यहाँको बुढा पाकाहरूले चाहिँ गरिरहन्, ओहो भेल हेर त होइन बढेर आयो जस्तो लाग्यो, थिएन खतरा, पुरै भेल खतरनाक स्थितिमा छ। स्थिति एकदम गम्भीर छ, यसले कहाँसम्म तस नस जनजीवन क्षति पुर्याउने भन्न सकिँदैन, बढ्दो क्रममा छ, धेरै बढ्यो नि दिपक होइन, त्यही त यो 74 साल पछिको दोस्रो 77 सालमा आएर पुरै अवस्था। अब 3 दिन लगातार पानी पर्ने भनेको छ होइन, स्थिति के हुने हो भन्ने कुरो अनभिज्ञ छौँ। नारायणभित्र प्रवेश गर्न सक्ने सम्भावना बढी छ अहिलेको परिस्थिति हेर्दाखेरि, बाढी बढ्दो छ। हामी सिभन्दा अगाडिपट्टि थियो, अलि अगाडि त्यो ब्लक भएसम्म हामी 5 मिनटको अन्तरालमा यहाँसम्म आइसक्यो, यहाँ बढेर यता आइसक्यो,
भनेपछि एकदम अवस्था एकदम चिन्ताजनक छ। मेघौलीतिर खतरा भयो, मेघौली गोलाघाट विजयनगरतिर तल गल्छीतिर धेरै अवस्था गाह्रो छ। एकदमै भेल उर्लदो छ, हेर न त्यता है रुख डुबाइसक्यो, बढ्दै गएको छ। भेल बढ्दैछ, अवस्था चिन्ता, मानवीय क्षति हुनबाट जोगाउनुपर्छ। गैँडाकोट पारी अक्सफोर्ड कलेजभित्र पनि छिरिसकेको भन्ने मैदान तल भुइँमा छिरेको भन्ने जानकारी आएको छ। यो नारायणघाटको रेक्सिल भाइ खानी आएन अहिले, यसरी नै बढिरहने अवस्था हो भने नारायणघाटमा केही छ दिपक कमरेड भन्नलाई, केही छ भन्नलाई, बढेको बढै छ है। गए त गयो होइन, गएर त छैन होला त्यहाँ, पानी
उषा गरे हेर्नु पनि के अरे त्यो दाहढुङ्गाको उषा दाहढुङ्गाको त्यहाँ अलिक कम सानो हुन्छ नि त किनभने यहाँ त तल देवघाट मिसिएर हुन्छ होइन बढ्यो नि त तपाईँको कालिम्पोङदेखि अझ यो भिस्कोले छेकिया क्या यो हरै आउने भने भत्ती आउँछ यहाँ त यो बिचार छ नि त उताबाट नि आहा यताबाट नि आएन अँ स्वाति जान्छ यता आएन क्या यो बिचार नि छेक्यो यताबाट सानो आउँछ उताबाट अँ तपाईँकै भयो।